हेलो सम्पूर्णमा नमस्कार। मेरो नाम रकी कुमार चौधरी। हाल म सिन्धी हस्पिटलमा विगत 4 वर्षदेखि कार्यरत छु र तपाईहरुलाई थाहा नै होला मैले आजभोलि मेडिकल सेसनहरु गरिरहेको छु। यसै मेडिकल सेसनमा सानो कुराकानी गर्नको लागि सिन्धी हस्पिटलमा कार्यरत मेडिकल ल्याब टेक्नोलोजिस्ट दाइ हाम्रो सन्दीप यादवज्यूलाई हाम्रो यो सानो कुराकानीको लागि आमन्त्रण गर्दछु। धन्यवाद रकी भाइ। नमस्ते, म सञ्जीव कुमार यादव, मेडिकल ल्याबोरेटरी टेक्नोलोजिस्ट सिन्धुली हस्पिटल। आज भाइले मलाई यसो दाइ आज ल्याबको टपिकमा चाहिँ केही गफगाफ गरौँ भनेर चाहिँ मलाई आज निमन्त्रण गर्यो। भाइ धेरै धेरै धन्यवाद। म पनि आज आफ्नो श्रोताहरूलाई केही ल्याबको बारेमा लागेको शङ्का उपशङ्काको बारेमा चाहिँ केही कुरा भन्न पाउँछु र उहाँहरूलाई जानकारी गराउन पाउँछु। त्यसको लागि चाहिँ म तिम्रो धेरै आभारी छु भाइ। थ्याङ्क यू दाइ। ल स्याम्पल कलेक्सनको बारेमा थोरै भनिदिनु न। यो ल्याबोरेटरी भन्ने बित्तिकै चाहिँ हामीले के बुझ्छौँ भने पछाडि चाहिँ यो नमुना परीक्षण गर्ने ठाउँै हो कि यहाँ चाहिँ के हुन्छ भने पछाडि चाहिँ मेनली स्याम्पल कलेक्सनदेखि लिएर स्याम्पल टेस्टिङ, त्यस पछाडि चाहिँ स्याम्पल रिपोर्टिङ र त्यस पछाडि चाहिँ त्यसको डिस्पोजेबलसम्म चाहिँ ल्याबोरेटरीको पार्टमा पर्छ र त्यसमा पनि तिमीले जुन स्याम्पल कलेक्सनको बारेमा कुरा गर्यौ नि, यो चाहिँ ल्याबको फर्स्ट स्टेप हो है। यो चाहिँ अब मेरुदण्ड जस्तै हो, यो नभइकन अगाडिको टेस्टै गर्न सक्दैन। त्यसो भए हाम्रो ल्याबमा हामीले कुन स्पेसिमेन हामीले कलेक्सन गर्छौँ यहाँबाट? मेनली ल्याबमा कलेक्सन गर्ने भनेको चाहिँ अब टेस्ट वाइज फरक फरक हुन्छ है। जस्तै अब ब्लड भइहाल्यो, स्टुल भइहाल्यो, युरिन भइहाल्यो, त्यस पछाडि चाहिँ बडी फ्लुइड्सहरू भयो, त्यस पछाडि चाहिँ स्पुटमहरू भयो है। रिलेटेड चाहिँ अब स्वाब्सहरू भयो, जस्तै थ्रोट स्वाब भयो, तिम्रो के भन्छ वान स्वाबहरू भयो है, त्यस्तै हो। अनि त्यसै गरी हाम्रो जुन जुन कलेक्सन गर्नुहुन्छ कलेक्सनको साइटहरू कुन कुन ठाउँबाट साइटहरू केही छ? यस्तो छ मेनली अब साइट टिपिकली साइट छुट्याउनु भन्दा पनि अब ब्लड कलेक्सन गर्दाखेरि चाहिँ अब मेनली चाहिँ हामीलाई भिनस ब्लड चाहिन्छ, किनकि हामीलाई त धेरै क्वान्टिटीमा चाहिने हो नि त ब्लडहरू। तर चाहिँ अब लोएस्ट एमाउन्टमा चाहियो भने, थोरै एमाउन्टमा चाहिएको भने हामीले चाहिँ त्यतिखेर चाहिँ के भन्छ क्यापिलरी पञ्चरबाट पनि गर्छौँ। जस्तै अब मानौँ न जिआरबिएसै हेर्नु पऱ्यो या ब्लड ग्रुपै गरिदिनु पऱ्यो या एमपी एन्टिजेन मात्रै टेस्ट आइदियो, त्यस्तो बेलामा चाहिँ हामीले चाहिँ क्यापिलरीबाट गर्छौँ। र मेनली चाहिँ आर्टेरियल ब्लडको लागि चाहिँ हामीले एबिजी जुन भन्छौँ आर्टेरियल ब्लड ग्यास एनालाइसिस, त्यसमा चाहिँ हामीले चाहिँ आर्टेरियल ब्लड लिन्छौँ। अनि ब्लड कलेक्सन गर्नको लागि विभिन्न ट्युबहरू हुन्छ नि, अनि कुनै पहेँलो हुन्छ, कुनै निलो कलरको हुन्छ, कुनै अब रातो हुन्छ। अब त्यसको अर्डरको बारेमा केही भनिदिनु न। ब्लड यस्तो हुन्छ अब यता भाइहरूले चाहिँ अब कलरको हिसाबले छुट्याउने हो होइन। तर कलर भन्दा पनि अब हामी एज अ मेडिकल ल्याबोरेटरी टेक्नोलोजिस्ट होइन, म चाहिँ अब ल्याबकै मान्छे भएर चाहिँ मैले त्यो कलर भनेर चाहिँ भन्न मिल्दैन है। त्यसमा चाहिँ के हुन्छ हामीले कलेक्सन गर्नमा पहेँलो अथवा पिङ्क कलर, त्यसमा चाहिँ कलर भनेर हामीले नर्मली गरिरहेको हो। तर त्यस्तो हुने त्यसमा चाहिँ के हुन्छ भनेपछि भाइ अब हेर, सबभन्दा फर्स्टमा चाहिँ भाइलहरू है, भाइलहरू डिफ्रेन्ट प्रकारको हुन्छ कि, तर तिनीहरूको डिफ्रेन्ट काम पनि हुन्छ क्या। अब जस्तै तिमीले अघि नै मलाई अर्डर अफ कलेक्सन भनेर सोध्यौ नि त। अब अर्डर अफ कलेक्सनमा जाने हो भने चाहिँ सबभन्दा फर्स्टमा चाहिँ के गर्नुपर्छ, हामीलाई चाहिँ स्ट्राइल जस्तै अब कल्चरहरू भइहाल्यो होइन, किनकि तिनीहरूको लागि चाहिँ स्ट्राइल स्याम्पल चाहिने त हामीलाई। त्यही भएर चाहिँ फर्स्टमा चाहिँ हामीले कल्चरहरूको लागि चाहिँ अब ब्लड कल्चरको लागि चाहिँ मेनली चाहिँ बिएचआई युज गर्छौँ, ब्रेन हार्ट इन्फ्युजन आधार भनेर, त्यो चाहिँ ब्रथ भन्ने हुन्छ, त्यो ब्रथ युज गर्छौँ हामीले। त्यस पछाडि चाहिँ सेकेन्डमा आउँछ हाम्रो ट्राइसोडियम साइट्राइटिन, तिमीले अघि जुन भन्यौ नि स्काई ब्लू भनेर, त्यो स्काई ब्लू ट्यापको जुन भाइल हुन्छ नि, त्यसमा चाहिँ पिटिएनआरको लागि स्पेसली कलेक्ट गरिन्छ है। त्यस पछाडि चाहिँ अर्को आउँछ प्लेन ट्युब है। प्लेन ट्युब भनेको चाहिँ त्यसको क्याप चाहिँ अब तिम्रो रेड कलरको क्याप पनि हुनसक्छ, अरू जेल ट्युब, जेल भनेको तिम्रो त्यो एलो कलरको जसमा चाहिँ प्लट एक्टिभेटर हुन्छ अलरेडी नै है, त्यो हुन्छ। त्यस पछाडि चाहिँ अब मेनली तिमीले अघि जुन भन्यौ नि त्यो पर्पल कलरको, त्यो पर्पल लेभेन्डर कलरको, त्यसमा चाहिँ सिबिसी रिलेटेड अब कम्प्लिट ब्लड सेल काउन्ट रिलेटेड टेस्टहरू भइहाल्यो, जस्तो ब्लड ग्रुपिङहरू भइहाल्यो, इएसआरहरू भइहाल्यो, तिनीहरूको लागि चाहिँ त्यसमा कलेक्ट गरिन्छ। र त्यस पछाडि चाहिँ अन्तिममा चाहिँ त्यो ग्रे कलरको पनि भाइल देखिरह होला होइन, त्यो ग्रे कलरको भाइलहरूमा चाहिँ के हुन्छ भने पछाडि चाहिँ त्यो चाहिँ सोडियम क्लोराइड भएको भाइल हो है। त्यसमा चाहिँ अब सुगरलाई चाहिँ अलि धेरै बेरसम्म ल्याबमा पर्फर्म गर्न सकिएन, अलि धेरै बेर पछाडि नै गर्नुपर्ने छ अवस्थामा चाहिँ सोडियम क्लोराइड युज गर्छौँ हामीले, त्यो चाहिँ इलेक्ट्रोलाइसिसलाई इन्जेक्ट गर्छ। अनि जस्तै हाम्रो यो युरिन स्याम्पलहरू हामीले कलेक्सन गर्छौँ नि,
युरिन स्याम्पल कसरी कलेक्सन गर्ने कुनै विधि छ अथवा कति बेलाको कलेक्सन गरेको राम्रो, बिहानको कि बेलुकाको कि के हुन्छ त्यस्तोमा? त्यस्तो हुन्छ अहिले हाम्रो मेडिकल फिल्डमा चाहिँ अब हुन्छ नि प्रायः जसो के छ फर्म भने पछाडि चाहिँ अब पिसाबकै जाँच नहो जतिखेर दिँदा पनि हुन्छ है। तर मेनली त्यस्तो हुँदैन रहेछ कि हामी अब ल्याबमै काम गर्ने भए पछाडि चाहिँ हामीले सबै कुराको चाहिँ सिस्टमेटिक जानुपर्ने हुन्छ है। मेनली जस्तै अब रुटिन एक्जामिनेसन लेखिदिनु भयो, डक्टरमा गयौँ युरिनारी टेस्ट लेखिदिनु भयो। अब युरिनारी टेस्ट मात्रै छ भने पछाडि ल ठिक छ, त्यो त जतिखेर पनि गर्न मिल्यो। अब सपोज मानौँ माइक्रो एल्बम टेस्ट लेखिदिनु भयो या के भन्छ युरिन फर प्रेग्नेन्सी टेस्ट लेखिदिनु भयो या युरिन कल्चरै लेखिदिनु भयो, त्यस्तोमा फेरि टाइमिङ फरक पर्न जान्छ है। मेनली चाहिँ हामीले अर्ली मर्निङ स्याम्पल प्रिस्क्राइब गर्छौँ, हामीलाई मिड स्टिम अर्ली मर्निङ स्याम्पल ल्याइदिनुहोस्, किनकि त्यतिखेरको चाहिँ स्याम्पलको सेन्सिटिभिटी चाहिँ अलिक हाई हुन्छ है। अनि त्यसपछि अब स्टुल स्याम्पलको स्टुल दिशाको जाँच गर्नु पर्यो भने दिशाहरू कति बेला लाउने र कस्तो भाँडोहरू हुन्छ कि के हुन्छ त्यसमा स्टुल स्याम्पलको लागि? त्यसमा चाहिँ के हुन्छ भने पछाडि चाहिँ अब अहिले प्रायः जस्तो चाहिँ समस्या बच्चाहरूमा देखिरहेको हुन्छ है। अब स्टुल लारी बच्चाहरूको डक्टरले स्टुल लारी प्रिस्क्राइब गरिदिनुहुन्छ। स्टुल लारी प्रिस्क्राइब भइसके पछाडि चाहिँ अब त्यो बच्चाले त डाइरेक्ट बट्टामा गर्न सक्दैन नि त, किनकि हामीलाई त डाइरेक्ट वायर कन्टेनरमा चाहिँ स्याम्पल चाहिएको, त्यसमा गर्न सक्दैनन् र त्यतिखेर चाहिँ डाइपरमा राखिएको स्याम्पल ल्याएर हामीले दिनु हुन्छ कि हो त्यस्तो हो भाइ। त्यस्तो बेलामा चाहिँ के गर्छौँ हामीले स्याम्पल रिजेक्ट गर्छौँ कि स्याम्पल रिजेक्ट किन गर्छौँ भने पछाडि चाहिँ अब त्यसमा भएको त्यो जुन झोल जुन हुन्छ नि दिशामा कनेक्ट झोल जुन हुन्छ त्यो झोल चाहिँ पुरा डाइपरले सोकिसकेको हुन्छ। त्यसमा चाहिँ अब त्यो बाँकी भएको भागबाट चाहिँ हामीले जुन एक्जेक्ट जुन कुरा हेर्न खोजेका हुन्छौँ हामीले स्टुलमा त्यो चाहिँ हेर्न पाइरहेको हुँदैनौँ। र अर्को कुरा चाहिँ धेरैजनाले सोध्ने गर्छन् हामीलाई होइन, अब अब हामी पनि डेकोरेटरको डक्टरै हो, उहाँहरूको लागि हामी पनि डक्टरै हो है। हामीलाई सोध्ने गर्नुहुन्छ कि डाक्टर साहब यो दिशाको जाँचको लागि चाहिँ अब मैले अब यो बट्टा घर लिएर जान्छु, म दिशा गरेर त्यस पछाडि म ल्याबमा पुऱ्याइदिन्छु। त्यतिखेर चाहिँ अब हामी दुविधा पर्छौँ कि हामीले उहाँहरूले चाहिँ काउन्सिल गरेर पठाइरहन्छौँ ठिकै छ तपाईँ बट्टा लानुहोस्, तर त्यसमा स्टुल कलेक्ट गरेको फेरि 1 घन्टाभित्रमा चाहिँ हामीले ल्याबमा ल्याइसक्नु पर्ने हुन्छ कि, किनकि त्यस पछाडि हामीले पनि त पर्फर्म गरेर रिपोर्ट दिनु पर्ने हुन्छ नि। त्यसमा अब विभिन्न कुराहरू छ, त्यो चाहिँ अब त्यो चाहिँ हामी ल्याब कर्मीहरूलाई थाहा हुन्छ है। अनि जस्तै हाम्रो खकारहरूको लागि पनि हुन्छ नि, खकारहरूको स्याम्पल दिनु पर्यो भने हामीले कति बेलाको स्याम्पल राम्रो? अब कसैलाई जति बेला नि खकार त आइरहेको हुँदैन, त्यस्तो बेलामा हामी के गर्नुहुन्छ? खकारको केसमा चाहिँ के छ भने पछाडि चाहिँ अब हामीले खकारमा टेस्ट चाहिँ के गर्न खोजिरहेको छौँ है। अब धेरै थरीको जाँचहरू पनि छ खकारको, तर हामी नर्मल त अहिले टिबीको जाँचको लागि टिबीको लागि एएफबीहरू टिबीको लागि यदि छ भने पछाडि चाहिँ यदि एएफ डक्टर कुनै चिकित्सकले एएफबी प्रिस्क्राइब गर्नु भएको छ भने पछाडि चाहिँ त्यसको लागि चाहिँ हामीले के गर्छौँ भने पछाडि एउटा अर्ली मर्निङ स्याम्पल लिन्छौँ है स्टुडेन्टको। त्यो पनि अब मेडिकल टर्ममा चाहिँ म्युकोप्युरिटेड स्याम्पल भन्छ। त्यो भनेको चाहिँ त्यो पहिलो गाडा ढिक्कावाला जुन खकार हुन्छ नि त्यो खकार हामीलाई चाहिएको हो है। त्यो चाहिँ अब बिहान सुतेर उठ्ने बित्तिकै त्यो कन्टेनरमा कलेक्ट गर्ने, जुन हामीले कन्टेनर दिएर पठाएको हुन्छौँ त्यो कन्टेनरमा कलेक्ट गर्ने र त्यस पछाडि चाहिँ अर्को स्याम्पल चाहिँ एक्सपोर्ट स्याम्पल, त्यतिखेर त्यो स्याम्पल लिएर जुन मान्छे ल्याबमा आइरहेको हुन्छ नि त्यतिखेर हामीलाई 2टा स्याम्पल चाहिएको हो। र यहाँ मिसकम्युनिकेसन चाहिँ के भइदिन्छ भने पछाडि चाहिँ डक्टरहरूले एएफबी पनि लेखिदिनुहुन्छ प्लसमा जिन एक्सपोर्ट पनि लेखिदिनुहुन्छ। अनि उहाँहरूले हामीलाई भन्नुहुन्छ आएर कि डाक्टर साहब त्यही स्याम्पलबाट मेरो जिन एक्सपोर्ट पनि गरिदिनुहोस् न है। अनि त्यहाँ गएर चाहिँ समस्या हुन्छ क्या, किनकि अब जिन एक्सपोर्टको लागि फेरि हामीलाई छुट्टै बट्टा चाहिन्छ छुट्टै, किनकि त्यो अब कन्टामिनेसन, किनकि यो त के भन्छ नि यसलाई चाहिँ हामीले इम्युनोलोजिकली तरिकाले पनि हेर्दाखेरि चाहिँ अब यसमा त हामीले जिनै डिटेक्ट गर्ने हो नि त। अब त्यहाँ गएर चाहिँ मोलिकुलर डायग्नोस्टिक हो त्यो के भन्छ जिन एक्सपोर्ट भनेको मोलिकुलर डायग्नोस्टिक हो। त्यसमा चाहिँ के हुन्छ भने चाहिँ मेन समस्या चाहिँ अब स्याम्पल कम भइदिने, अब सपोज मानौँ न मैले चाहिँ त्यो ढिका खकार ल्याइदिनु भनेर भने आउँछु, तर बिरामीहरूले चाहिँ र्याल ल्याइदिने, थुक ल्याइदिने, त्यस्तो भयो भने चाहिँ सेन्सिटिभिटी रेट घट्न जान्छ। त्यही भएर चाहिँ हामीले चाहिँ यो जुन स्ट्यान्डर्ड प्रोसिड्युर जुन छ नि त्यो अनुसारले चाहिँ हामीले चाहिँ त्यो ढिका र खकार नै ल्याइदिनु भन्छ। अब त्यो के अरे स्पेसिमेन जिन एक्सपर्ट अनि अर्को के भन्नुभयो? जिन एक्सपोर्ट भने त्यस पछाडि स्टुडेन्ट एएफबी भन्यौँ। भनेपछि अब त्यो जिन एक्सपर्टको लागि
अल्ट्रा कार्टेजहरू पनि सर्टेजको कुराहरू नै भएर हुन्छ हुन त कहिले त्यो कहिले। अब यस्तो छ, त्यो गभर्मेन्ट सप्लाईमा भर पर्ने हो है। अब गभर्मेन्टमै अब सर्टेज छ भने पछाडि त हामीले केही भन्न सक्दैनौँ, तर अहिले चाहिँ खासै सिन्धुली अस्पतालमा चाहिँ त्यसको सर्टेज छैन। ए ल थ्याङ्क यू। त्यसो भए अब जति हामी विभिन्न स्याम्पलहरू कलेक्सन गर्छौँ हामी कस्तो स्याम्पलहरूलाई हामीले रिजेक्सन गर्नुहुन्छ त? हो यहाँ क्राइटेरिया के रहेछ त्यो स्याम्पलहरू, यो स्याम्पलहरूलाई गर्ने योलाई नगर्ने के हुन्छ क्राइटेरिया केही छ? क्राइटेरिया अभियसली हुन्छ नि, अब यो डब्लुएचओ गाइडलाइन्स अनुसार नै अब क्राइटेरिया छ। त्यहाँ चाहिँ के हुन्छ भने पछाडि चाहिँ अब हाम्रो बिरामीहरूको कन्सल्टमा चाहिँ के हुन्छ, बिरामीहरूले रगत दिए र गए घर जानुहुन्छ, रगत दिएर घर जानुहुन्छ। घर गए पछाडि चाहिँ अब त्यसको अब रिपोर्ट लिन त भोलि नै आउने हो। भोलि आउँदाखेरि चाहिँ हजुरको टेस्ट भएको छैन, हजुरले फेरि रिपिट स्याम्पल दिनुपर्ने हुन्छ। त्यस्तो सोद्धाखेरि चाहिँ उहाँहरू रिसाउनुहुन्छ हामीसँग के। त्यसमा अब यस्तो हुन्छ कि कलेक्सन गर्दाखेरि चाहिँ अब सपोज भनौँ अनट्रेन मान्छे पर्यो, या सपोज स्याम्पल हेमोलाइज भइहाल्यो, टेस्ट अब पर्फर्म गर्ने बेलामा अभियसली हुनसक्छ, वा स्याम्पल स्पेलेज भइदियो, त्यो पोखियो स्याम्पल है, त्यस्तो बेलामा, या वार्ड सर्टबाट स्याम्पल आयो, कतैबाट स्याम्पल आयो, अब एक्ज्याक्ट भोल्युम जुन हामीलाई भोल्युम चाहिएको त्यो भोल्युममा एक्ज्याक्ट स्याम्पल आएन, त्यस्तो बेलामा चाहिँ के हुन्छ भने पछाडि चाहिँ हामीले स्याम्पललाई रिजेक्ट गरिदिन्छौँ कि, त्यो चाहिँ नयाँ स्याम्पल माग्छौँ हामीले। ए अनि ल्याबहरूमा भन्नु एउटा कुरा तपाईँले सोध्नु भयो, ल्याबहरूमा भन्छ नि त कि ल्याबले हामीलाई 2 घन्टामा बोलाउँछ, कसैलाई 3 घन्टामा, कसैलाई 2 दिन लाग्छ, कसैलाई 4 दिनमा आउनु भन्छ। ल्याबको मान्छेहरू कस्तो हो, कसैलाई एकैछिनमा दिन्छ, आफ्नो मान्छेलाई मात्रै दिन्छ भन्छ। के हुन्छ यसमा ल्याब स्याम्पलको के हुन्छ ड्युरेसन, ल्याबको टाइम रिपोर्टको? अभियसली हुन्छ नि, अब यस्तो छ कि अब हामीले कसैलाई पनि अब तपाईँलाई ढिलो होस् या फलानालाई चाँडो होस्, यो मेरो आफन्त त्यस्तो गर्नु हुँदैन कि, हामीले गर्न पनि गर्दैनौँ है। अब सर्टेन टेस्ट हो जसको चाहिँ सर्टेन टाइमिङ हुन्छ, अब त्यो टाइमभन्दा अगाडि रिपोर्टिङ गर्न मिल्दैन। अब जस्तै कुनै कुनै टेस्ट यस्तो हुन्छ, त्यो टेस्ट आधी घन्टैमा रिपोर्ट आइदिन्छ। कुनै कुनै टेस्ट यस्तो छ त्यसलाई चाहिँ हामीले स्याम्पल कलेक्सनदेखि लिएर रिपोर्टिङसम्मको प्रोसेसमा जाँदासम्म चाहिँ घन्टौँ घन्टा लाग्दिन्छ। कुनै कुनैको त दिनै लाग्छ, जस्तै अब कल्चरहरूकै कुरा गर्ने हो भने त्यसमा त दिन लागेर आउने हो नि त। अब अब जस्तै युरिन कल्चरहरू भयो, यिनीहरूको त 72 घन्टामा रिपोर्टिङ गर्छौँ नि त हामीले। अब जस्तै यो के भन्छ ब्लड कल्चरहरू भयो, त्यसको त झन् तपाईँको के भन्छ 4 दिन पछाडि नै आउने हो नि त, त्यसको त झनै टाइम लाग्ने हो नि त। किनकि अब त्यसलाई त आर्टिफिसियल मिडियामा ग्रो गराउनु पऱ्यो, ग्रो गराए पछाडि त्यसको बायोकेमिकल टेस्टहरू हाल्नु पऱ्यो, बायोकेमिकल टेस्ट हालिसके पछाडि फेरि त्यसको यदि ग्रोथ आएको छ भने एन्टिबायोटिक सेन्सिटिभिटी टेस्ट हाल्नु पऱ्यो, त्यस पछाडि बल्ल हामीले रिपोर्ट डिस्प्याच गर्ने हो नि त। त्यो चाहिँ अब एउटा भ्रम मात्रै हो है, हामीले अब कसैलाई भनिरहनु बेजार हुन्छ गर्दैन। नि आफ्नो मान्छेलाई एकैछिनमा दिन्छ, अरू मान्छेलाई 2 दिनमा बोलायो भनिरहेको हुन्छ। त्यही मैले त्यस्तो धेरै हामीले गर्दैनौँ, आरोपहरू लगाइरहनु हुन्छ नि त ल्याबले पनि, त्यही भएर सोधेको। त्यस्तो त हुँदैन। ए, अनि अर्को भनेको हामीले बडी फ्लुइड स्याम्पलहरू हुन्छ नि, जस्तै अब स्पाइनको टिबी भयो अनि अरू जस्तै घुँडाको टिबी होइन, त्यस्तोहरू स्याम्पलको बारेमा नि केही भनिदिनु न। यस्तो छ, अब मेनली गर्ने भनेको त अब जस्तै अब सिएसएफहरू भइहाल्यो होइन। अब त्यस्तो केसहरूमा चाहिँ मेन डिटेक्सन भनेको जिन एक्सपोर्टबाटै हो। अब अरू विकल्पबाट त अहिलेसम्म त मैले प्र्याक्टिस गरेको छैन, तर चाहिँ मेनली जिन एक्सपोर्टले चाहिँ कन्फर्मेटरी रिपोर्टै दिन्छ। अनि जस्तै जुनसुकै स्याम्पल कलेक्सन गर्नु पर्यो भने हाम्रो यो सेफ्टी प्रिकसनको कति महत्त्व छ? हामीले सेफ्टी यो स्याम्पल पर्फर्म गर्नुभन्दा पनि है, अब एज अ ल्याबोरेटरी वर्कर हामी ल्याबमा इन्ट्री गरेदेखिसम्म चाहिँ हामीले सेफ्टी प्रिकसन अपनाउनु पर्ने नै हुन्छ। किनकि त्यो साइट यस्तो साइट हुन्छ, त्यहाँ चाहिँ हामीले जुनसुकै स्याम्पललाई पर्फर्म गर्दाखेरि चाहिँ हाम्रो कन्सेप्टमा चाहिँ के हुन्छ, यो चाहिँ इन्फेक्सियसै स्याम्पल हो है। त्यस पछाडि चाहिँ प्रोपर पिपी हामीले युज गर्नै पर्ने हुन्छ होइन। त्यो अब आफ्नो ज्यानसँग त कसैले पनि खेलवाड गर्न खोज्दैन नि त। अब के थाहा मैले कुनै स्याम्पल पर्फर्म गरिरहेको छु र पछि गएर लास्टमा रिपोर्टिङ गर्ने बेलामा त्यो स्याम्पल चाहिँ इन्फेक्टेड स्याम्पल छ। त्योभन्दा राम्रो चाहिँ सुरुदेखि नै पिपी लगाएर पर्फर्म गर्दाखेरि चाहिँ मेरो हिसाब चाहिँ राम्रो। अनि मैले तपाईँलाई कुनै क्वेसन सोध्न बिर्सेको र तपाईँले भन्न लागेको केही छ यो ब्लड स्याम्पल कलेक्सनमा र ह्यान्डलिङमा केही छ? अब म अब सायद अन्त्यतिर छौँ है। हजुर म चाहिँ एउटा कुरा चाहिँ प्लस गर्न खोजिरहेको छु है। हजुर यसमा चाहिँ अहिले नै धेरै कन्फ्युजन छ है। हाम्रो अब ल्याबमै कोही बिरामी
2 बजे 3 बजे आएर आउँछ उहाँहरूलाई चाहिँ अब लिपिड प्रोफाइल गरिदिनुहोस् भनेर आउनुहुन्छ कि हुन्छ। अब त्यो चाहिँ अब हामीलाई नै झन् सङ्कट परेर आउँछ कि हामीले चाहिँ उहाँहरूलाई होइन कि यो जुन हाम्रो गाइडलाइन्स अनुसार चाहिँ त्यसको लागि चाहिँ हामीलाई म्याक्सिमम् 10 घन्टा 12 घन्टाको खाली पेट चाहियो कि अब उहाँहरूलाई राति अब 8 बजे खाना खानुभएको हुन्छ भोलिपल्ट 2 बजीतिर स्याम्पल दिन आउनुहुन्छ कि अब त्यस्तो बेलामा चाहिँ हामीले रिजेक्ट गर्दाखेरि उहाँ रिसाएर जानुहुन्छ कृपया हजुरहरू पनि बुझिदिनुहोस् होला है किनकि अब जुन कुरा फास्टिङमा गर्नुपर्ने छ त्यसलाई हामीले तपाईँलाई रेन्डमली वा खाना खाएको वा धेरै समय बितेको त्यतिखेर पनि गऱ्यो भने हजुरहरूको पैसा मात्र नाच्ने हो कि जाँच्ने त हामी हो नि त हजुरहरूलाई त राम्रो रिपोर्ट चाहियो नि त हो त्यही बेलामा कतिपल्ट मान्छेले झगडा पनि गरेर जान्छ कृपया झगडा नगर्नु होला किनकि अब हामी पनि अब बाध्य छौँ नि त हजुरहरूले जसरी पैसा तिर्नुभयो हामीले हजुरहरूलाई राम्रो रिपोर्ट दियौँ भने त्यस पछाडि पो हजुरहरूको त राम्रो उपचार हुन जाने नि त त्यति नै हो। थ्याङ्क यू यहाँसम्म आइदिनु भयो। हाम्रो राम्रो कुराकानी तपाईँलाई कस्तो लाग्यो आफ्नो जस्तो लाग्यो त्यस्तो प्रतिक्रिया दिनु होला। हस्त धन्यवाद। धन्यवाद। Thanks for watching.